सर्वोच्च न्यायालयको निर्देशन न्यायसम्म दार्जिलिङ पहाडका होटल कर्मचारीहरूलाई निर्धारित दर अनुसार नै वेतन दिनुपर्ने आज लालकोठीमा भएको बैठकमा पनि निर्णय भयो। होटल कर्मचारीहरूको वेतन विषय लिएर आज जिटिएको मुख्यालय लालकोठीमा जिटिए जिल्ला प्रशासन पुलिस प्रशासनका साथै विभिन्न श्रमिक संगठनहरूमाझ एक बैठक भएको थियो। र नमस्कार सबैजना च्यानल हेरेर बस्नु भएकोलाई। र विशेष कुरा चाहिँ के थियो भने यो अहिले जुन चाहिँ हाम्रो यो जिटिए क्षेत्रको जुन चाहिँ जल्दो बल्दो जुन चाहिँ एउटा समस्या त्यो होटल चाहिँ सटडाउन हुन्छ भन्ने कुरो थियो। र गत 2 तारिक यही तपाईँहरूको प्रेस गिल्डबाट दार्जिलिङ होटल अनर्स एसोसिएसनले चाहिँ जुन चाहिँ होटल सटडाउन गर्ने निर्णय लिएको थियो। र 3 तारिक तुरन्तै हामी नै आएर तपाईँहरू यसको विरोधमा जानकारी पनि दिएको थियौँ सबैलाई। र होटल चाहिँ सटडाउन जुन हुँदैछ यो चाहिँ समाधानको सूत्र होइन भनेर। र त्यस पश्चात 8 तारिक माथि जुन चाहिँ जिटिए प्रशासनिक तौरमा हामीलाई बोलाएको थियो। र हामीलाई मात्र नभएर यहाँ हाम्रो जिटिएको जति पनि ट्रेड युनियनहरू जस्तै तपाईँको सिटु जिएनएलएफको थियो र हाम्रो यहाँ जुस्लो र साथसाथै होटल अनर्स एसोसिएसन ट्रान्सपोर्ट एसोसिएसन र जति पनि जिटिएको अधिकारीगणहरू डिएम थियो तपाईँको डिएम पनि थियो तपाईँको एसपी थियो है र सिपिएस पनि थियो। र 10 तारिकको दिन जुन मिटिङ भयो त्यसमा एउटा निर्णय भएको थियो सटडाउन चाहिँ नगर्ने भयो सबैको त्यहाँ मतलब यस त्यसको त्यो जुन चाहिँ सभामा। र सटडाउन त साथसाथै रोकियो तर एउटा दुःखको कुरो चाहिँ के थियो भने यहाँ कतिवटा होटेलहरूले चाहिँ स्यालेरीहरू जुन चाहिँ नपाएको थियो है इभन त्यो सटडाउन हुनु अगाडि पनि मार्चको स्यालेरीहरू पाएको थिएन कर्मचारीहरूले विशेष होटेलको कर्मचारीहरूले। र त्यस्तो कुरोहरू धेरै थियो र कतिले त दिनमै दिएको पनि थिएन र कतिले मार्चको दिएर पनि अप्रेल मेको दिएको थिएन हेर्नुहोस्। र त्यस मिटिङमा के भयो भने सबैलाई स्यालेरी दिने भयो एउटा स्ल्याब सिस्टम भएको थियो। यो तपाईँलाई अगावा यो जानकारी भएको कुरो हो जुन स्ल्याब सिस्टम निकालेको थियो कर्मचारीहरूलाई कस्तो हिसाबले दिने भनेर। र त्यो प्रशासनिक तौरमा त्यो एउटा स्ल्याब निकाल्यो हामी सबै बसेर है र यो चाहिँ सबैलाई दिनै पर्ने निर्णय भएको थियो। र आज फेरि यस विषयमा नै कतिजना होटेलहरूले चाहिँ यसलाई चाहिँ सिरियसली नलिँदाखेरि चाहिँ आज फेरि आजको दिनमा 23 तारिकको दिन चाहिँ हाम्रो माथि लालकोटी जिटिएमा माथि प्रशासनिक मिटिङै भयो हामी युनियनहरू साथसाथै होटल अनर्स एसोसिएसन ट्रान्सपोर्ट है र सबै पार्टीका ट्रेड युनियनहरू थियो। र यसमा चाहिँ कुरा के निर्णय भयो भने चाहिँ अस्तिको मिटिङमा चाहिँ हाम्रो जुनसम्मको कुरो भएको थियो अप्रेल मे जुनमा चाहिँ जुन चाहिँ त्यो तपाईँको चाहिँ सबसे कम्ती 3,000 दिनुपर्ने त्यहाँदेखि एउटा स्ल्याब थियो तपाईँको 5,000 जसको 20,000 छ त्यसलाई के 6,500 यस्तो दिने कुरा थियो। र कतिवटा होटलले चाहिँ नसुनेको जस्तो गर्यो कति होटलको मालिकको चौपट भयो र त्यसले गर्दा के भने हामीले त अब जुलाईदेखिको मिटिङ गर्नु थियो आज जुलाईदेखि चाहिँ फेरि के गर्ने तर यो हामीले जुनसम्मको नपाएकोले गर्दाखेरि चाहिँ आज चाहिँ के भने स्ट्रिक्टली आज चाहिँ सबसे ठुलो कुरो चाहिँ हामीले एउटा खुसी के लाग्यो भने कन्सर्न डिपार्टमेन्ट एसिस्टेन्ट लेबर कमिसनर पनि आउनुभएको थियो र एसडिओ पनि आउनुभएको थियो है जिटिएको टुरिज्म डिरेक्टर पनि थियो उहाँनिर मिस्टर हाम्रो डुक्पा सर है। र यसमा चाहिँ एउटा कुरो चाहिँ के चाहिँ फैसला भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जुनसम्मको चाहिँ 80-17 तारिकै दिनु भन्ने भएको थियो स्यालेरी चाहिँ अप्रेल मे जुनको चाहिँ है। र त्यसले गर्दा कतिवटा होटेलले नदिँदाखेरि यो कुरो पनि निक्ल्यो है। र अब चाहिँ के भयो भन्दा चाहिँ जुनको त कुरा त अलिकति राम्रै भयो र जुलाई अगस्त सेप्टेम्बर जुन चाहिँ छ अब हाम्रो फ्यु जति पनि आउने महिनाहरू यसमा चाहिँ कुरा के निर्णय लिने भन्दा सुप्रिम कोर्टको जबसम्म भर्डिक चाहिँ क्लियर हुँदैन तबसम्म चाहिँ हामीलाई यो नै जुन चाहिँ हामीले स्ल्याब चाहिँ मानिलिएको छौँ यही स्ल्याबको माध्यमद्वारा चाहिँ मालिक सबै सम्पूर्ण होटलका मालिकहरूले चाहिँ यसलाई नै कन्टिन्यू राख्नुपर्छ स्यालेरी चाहिँ यो जुन चाहिँ सुप्रिम कोर्टको भर्डिक चाहिँ जबसम्म चाहिँ क्लियर हुँदैन। अब सुप्रिम कोर्टको भर्डिक हुनसक्छ टाइम लगे तापनि अब होइन सुप्रिम कोर्टको टाइम लाग्छ होला तर त्यो टाइमभरि हाम्रो मान्छेले के खाने कसरी जिउने कुरा यहाँ आउँछ त्यो सोचले गर्दा हामीले के भने यसलाई नै एक्सटेन्ड गरेर यो जुन चाहिँ स्ल्याब छ यसलाई नै जारी राख्नुपर्छ हामीले भनेको छौँ र प्रशासनिक तौरमा र होटेल अनर्सहरू पनि यसलाई चाहिँ मानिलिएको छ। र साथसाथै कुनै पनि स्टाफहरूलाई निकाल्नु पाइँदैन यो अगावै यो मिटिङमा भएको हो यो COVID-19 बहना गरेर कसै स्टाफहरूलाई निकाल्नु उहाँ मालिकहरूले कसैले पनि सक्दैन हेर्नुहोस्। र यो जसले पनि दिएको छैन कि जसले पनि यो माले स्टाफहरू निकालेको छ र आज चाहिँ के भयो भने चाहिँ यो जुन कमिटी छ यो कमिटीले चाहिँ हामीले चाहिँ एलसीलाई दिने भएको छ र कुन होटेलले दिएन अब कति कानुनी तौरको जतिवटा एक्सनहरू गर्नु चाहिँ एलसीले नै गर्ने हुन्छ हेर्नुहोस् मालिकवर्गलाई पनि। र
हिमाली वर्गलाई नै कानुनी तरिकाले कन्सर्न डिपार्टमेन्ट लेबर डिपार्टमेन्टले नै यसलाई चाहिँ उनीहरूलाई कस्तो खालको पनिसमेन्ट दिनुपर्ने हो उहाँहरूले नै गर्छ हेर्नुहोस्। र एउटा कुरो च्यानलबाट चाहिँ हामी आज मेन आएको कारण चाहिँ यो हो, विशेष हाम्रो कर्मचारीहरू चाहिँ जहिले पनि हामीले होटलमा काम गर्ने कर्मचारीहरू चाहिँ हाम्रो चाहिँ राइट चाहिँ कसले बोलिदिन्छ है कसले भनिदिन्छ भनेर यो पछाडि कसै न कसैको सहारा लिँदैछौँ। हामी यो च्यानलबाट चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ आज चाहिँ विशेष हामी जुसोलोजी के भन्न चाहन्छौँ भने र यो आज जुन चाहिँ यो हाम्रोमा यो कतिवटा होटेलहरूले अहिलेसम्म दिएको छैन हामीलाई याद छ हेर्नुहोस्, पहिलाकै जुनसम्मको टिल जुनसम्मको हामीलाई यो स्यालेरी डिस्प्याच गरेको छैन, यो फर्दर पनि यस्तो त हुन्छ हुन्छ, मालिकहरूले जहिले छट्टुपन्चु त गर्छै गर्छ हेर्नुहोस्, सबै मालिक छैन तर सम पर्सेन्टले चाहिँ छट्टुपन्चु गर्छै गर्छ। र त्यो सोचले गर्दा हामी कर्मचारीहरूलाई चाहिँ तपाईँहरूको च्यानल माध्यमबाट चाहिँ के भन्न चाहन्छौँ भने जसको पनि होटेल होस् जिटिए क्षेत्रमा कसले चाहिँ स्यालेरी दिएको छैन हामी तपाईँहरूलाई यहाँ नम्बर दिन्छौँ र नाम दिन्छौँ, यो दया गरिकन तपाईँहरूले यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ एउटा कन्ट्याक्ट गरिदिने, नडराइकन भनिदिने कि दाजु हामीलाई यो होटलमा चाहिँ अहिलेसम्म यो फलाना महिनादेखि स्यालेरी दिएको छैन है, र हामीलाई कतिले निकालेको होला मालिकहरूले यो पनि हामीलाई जानकारी दिने है, भाइहरूलाई अगाडि आउनु डर लाग्यो भने जति नै हाम्रो कर्मचारीहरूलाई अगाडि आउनु डर लाग्यो भने चाहिँ यो हामी दिएको यो सम्पर्क नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ दया गरिदिने कलिक गरिदिने र हामीले तपाईँहरूको यो कललाई नोट गरेर हामी चाहिँ एलसीमा यो तपाईँहरूको जति पनि छ पुटअप गरिदिन्छौँ, हामीले जति नै होटलको डाटा कलेक्सन चाहिँ हामीलाई चाहिएको छ र भाइहरूले पछाडि कुरा नगरेर सिधै गरेर मेरो यो होटलले दिएको छैन दाजु यो होटलबाट मलाई निकाल्यो भनेर चाहिँ नडराइकन भनिदिने, र यो चाहिँ एउटा के भने हुनु त यो दार्जिलिङमा एउटा यो के भन्ने एउटा ऐतिहासिक घटना पनि हो, एउटा सानो होटलको कुरो जुन चाहिँ यो कुरोलाई अहिलेसम्म प्रशासनले सिरियस लिएको थिएन, आज हेर्नुहोस् प्रशासनिक तौरमा डिएम है एडिएम एसडिओहरू यसरी बसेर एसपीहरू बसेर यो जुन चाहिँ यो समाधान गर्ने एउटा बाटोपट्टि गइरहेको छ, यो चाहिँ तपाईँहरूले पनि हामीलाई कर्मचारीहरूले पनि ठुलो सहयोग चाहिँ गर्नुपर्छ हेर्नुहोस्, र यसमा चाहिँ सबसे ठुलो कर्मचारीहरूको चाहिँ हामीलाई चाहिँ तपाईँहरूको प्रब्लम चाहिँ जुन चाहिँ छ तपाईँहरू अगाडि नआने हामीलाई दया गरिकन यो हामी नम्बर दिन्छु, यो नम्बरमा तपाईँहरूले कल गरिदिने है, र यही मुताबिक हामी कन्सर्न डिपार्टमेन्ट लेबर डिपार्टमेन्टमा यो पुटअप गरिदिन्छौँ, र जस मालिकले दिँदैन त्यो मालिकलाई कस्तो खालको पनिसमेन्ट दिन्छ प्रशासनले लेबर अफिसले यो उहाँहरूले नै गर्छ हेर्नुहोस्। र एउटा कुरो यही हो, र फर्दर अब जुन जुलाई अगस्तसम्म जुन चाहिँ फ्युचरको स्यालेरी छ यो चाहिँ तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु कि सुप्रिम कोर्टको जहिले जबसम्म भर्डिक्ट क्लियर हुँदैन तबसम्म हामीले चाहिँ यही हिसाबमै स्ल्याबको हिसाबमै स्यालेरी पाउँछौँ, हुनुसक्छ फ्युचरमा सुप्रिम कोर्टले 100% स्यालेरी पाउँछ भनेपछि चाहिँ रेस्ट हामीले जुन चाहिँ अहिले यो पर्सन्टेजमा रहेको छौँ यो रिमेनिङ पर्सन्टेज चाहिँ जब होटेलमा सिजन लाग्छ राम्रोसँगले सिजन लाग्छ यसरी नै हामी यो कमिटीमा बसेर एज अ एरियरको हिसाबमा चाहिँ हामी लिन्छौँ हेर्नुहोस्, तपाईँहरूलाई नै हामी लसमा राख्दैनौँ तर एउटा कुरो एभभ द ल त कोही पनि हुनु भएन, यो त्यसले गर्दा हामी सुप्रिम कोर्टको आदेशै हामी पर्खेर बसौँ र फर्दर टाइमिङ तपाईँहरूको घरमा घर गृहस्थी चल्नु लागि हामीले यो गरिदिएको छौँ र यो जुन गरिदिएको छौँ यो कुरो चाहिँ हेर्नुहोस् कानुनी तरिकाले पास भएको छ र यसलाई चाहिँ तपाईँहरूले निर्धक्कको साथ निडर भएर हामीसँग सम्पर्क राखिदिनुहोस्, म यहाँ तपाईँहरूलाई नाम भन्दैछु है र साथसाथै नम्बर पनि भन्दैछु, म स्वयं शरण धामीको नम्बर यहाँ तपाईँहरूले नोट गर्नुहोस्, मेरो नम्बर छ 8906802237, म फेरि तपाईँहरूलाई रिपिट गर्दैछु, शरण थामी मेरो नाम 8906802237 यो भयो मेरो नम्बर, र अर्को हाम्रो सेक्रेटरीको छ नम्बर तपाईँलाई फेरि दिँदैछु सरोज कुमार सरोज कुमार उहाँको नम्बर नोट गर्नुहोस् 9382058934, अगेन म तपाईँलाई फेरि रिपिट गर्दैछु 9382058934 यो भयो मेरो हाम्रो सेक्रेटरी सरोज कुमारको, र अझै म तपाईँलाई एउटा हाम्रो एक्जिक्युटिभकै नम्बर दिँदैछु लेख्नुहोस् सुदन राई, सुदन राई उहाँको नम्बर तपाईँहरूलाई म भन्दैछु 8768732795, फेरि म तपाईँहरूलाई भन्दैछु 8768732795 यो चाहिँ भयो हाम्रो सुदन भाइ एक्जिक्युटिभको तपाईँलाई नम्बर दिँदैछु, र यो दिएको तिनवटा नम्बरमा तपाईँले कसैलाई पनि दया गरेको सम्पर्क राख्नुहोस्, र यसमा चाहिँ हामीले के गरेको छौँ भने यसमा तपाईँहरू डराउने काम छैन, तपाईँहरूको यहाँ ठुलो ठुलो कम्पनीहरू पनि दार्जिलिङबाट जस्तै म तपाईँलाई नाम लिनु कर पनि लाग्छ यहाँ सुमित होटेल जस्तो स दार्जिलिङमा हाइएस्ट
ब्रांच भएको होटल दार्जिलिङ भरि सुमित जुन चाहिँ होटल छ उहाँको नि हामीले सुन्दैछौँ कि उहाँले मार्च त फुल सिजन चलेको थियो तपाईँलाई ज्ञात भएको कुरो र पनि उनीहरूले 21 डेजको खालि स्यालेरी डिस्प्याच गरेको छ र अप्रेल मेको तपाईँहरूको 1200 खालि कर्मचारीलाई हालिदिएको छ यो हाम्रोमा एक्ज्याक्ट रिपोर्ट आइसकेको छ र सुमित होटलको पनि हामी यहाँको म्यानेजिङ डाइरेक्टरलाई यहाँबाट भन्दैछौँ कि यो चाहिँ दया गरिकन तपाईँहरूले यो कानुन जुन जिटिए क्षेत्रमा पास भएको छ यो सबै मालिकवर्गले मानिलिएको हुनुपर्छ र कर्मचारीले पनि निर्धक्क भएर नडराइकन तपाईँहरूले यो नम्बरलाई दया गरिकन सम्पर्क राखिदिनु